प्रतिनिधि सभा बैठक बस आज बस्दै आज पनि अवरोध गर्ने प्रमुख प्रतिपक्षी एमालेको भनाए बागमतीमा एकीकृत समाजवादीका पाण्डे मुख्यमन्त्री बन्दै थप तीन मन्त्रीलाई आजै शपथ खुवाउने तयारी मानवीय क्रियाकलाप तथा जलवायु परिवर्तनका कारण विश्वका दश अति संरक्षित वन नै कार्बन उत्सर्जनको मुख्य स्रोत बनेको युनेस्को प्रतिवेदन तापक्रम समेत बढ़ाएको दावी

सत्तारूढ़ र प्रमुख प्रतिपक्ष बीच सहमति हुन नसक्दा प्रतिनिधि सभा बैठक आज पनि अवरुद्ध हुन संकेत देखिएको छ गत मंगलबारका लागि बोलाइएको बैठक एमालेको अधिवेशन परेका कारण आजका लागि सारिएको थियो यद्यपि संसदमा सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर प्रतिपक्ष एमाले लामो समयदेखि गर्दै आएको अवरोध हट्ने संकेत आज पनि देखिएको छैन समस्या समाधानका लागि सरकार र प्रतिपक्ष बीच प्रभावकारी संवाद हुन नसक्दा संसदले निकास पाउन नसकेको हो एमाले सचेतक शान्ता चौधरीले संसदमा आज पनि पार्टीको तर्फबाट अवरोध जारी रहने बताउनु भयो पार्टीले कार्यवाही गरेका सांसदको सूची सभामुखको समयमा सार्वजनिक नगरेको सभामुखले समयमा सार्वजनिक नगरेको भन्दै एमाले विरोध गर्दै आएको छ संसद बैठक कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाउनु पर्ने भए पनि एजेन्डा तय हुन नसक्दा अन्यल भएको छ बिना एजेन्डा कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाउनुको अर्थ नरहेको सभामुख सापकोटा निकट स्रोतले जनाएको छ समस्या समाधान गरेर संसदलाई बिजनेस दिनुपर्ने भए पनि सरकारले नै उदासीनता देखाएको प्रतिपक्षको आरोप छ कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बरूले समेत संसद गतिरोध अन्त्य गर्ने विषयमा पहल कदमी लिनु भएको छैन संसदमा आज प्रधानमन्त्री देउवाले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुहुने एउटा मात्र कार्यसूची छ संसद बैठक अपरा दुई बजेका छ एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेले बागमती प्रदेशको तेस्रो मुख्यमन्त्रीको रूपमा आज शपथ ग्रहण गर्दै हुनुहुन्छ बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले हिजो राजीनामा दिएसँगै प्रदेश प्रमुख यादवचन्द्र शर्माले नयाँ सरकार गठनका लागि दावी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको थियो प्रदेश प्रमुखको आह्वानसँगै गठबन्धनमा रहेका माओवादी केन्द्र नेपाली कङ्ग्रेस जनता समाजवादी पार्टी र एकीकृत समाजवादीका गरी कुल उन्साठी सांसद हस्ताक्षरसहित पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गर्न प्रदेश प्रमुखलाई आग्रह गर्दै पत्र बुझाइसकेका छन् सत्तारूढ एमाले भने सरकार गठनका लागि दावी नगर्ने बताएको छ जसका कारण पाण्डेको सत्तारोहण सहज हुने देखिएको छ पाण्डेले संविधानको धारा एक सय अडसठीको उपधारा दुई बमोजिम मुख्यमन्त्रीमा दावी गर्नुभएको हो गठबन्धन दलले बहुमत सांसदको हस्ताक्षर बुझाए पनि आज दिउँसो तीन बजेसम्म दावी पेश गर्न समय दिइएको छ दिउँसो पाँच बजे भित्र नयाँ सरकारले शपथ ग्रहण गर्ने तयारी रहेको कंग्रेस सचेतक छिरिङ दोर्जे लामाले बताउनु लामाका अनुसार गठबन्धन दल पहिलो पहिलो ले पहिलो चरणमा सानो आकारको मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन् गठबन्धनबाट पहिलो चरणमा मुख्यमन्त्री पाण्डेसहित माओवादी केन्द्रका उपनेता कुमारी मोक्तान कंग्रेस उपनेता कृष्णलाल बडेल र नेकपा एकीकृत समाजवादीका उपनेता कृष्ण खनालले शपथ लिने बताइएको छ दशौं राष्ट्रिय महाधिवेशनको तयारीका लागि एमाले आज स्थायी कमिटि बैठक बोलाएको छ महाधिवेशनको कार्यतालिका वडा र पालिका अधिवेशनको समीक्षा लगायतका विषयमा छलफल गर्न एमाले आज स्थायी कमिटिको बैठक बोलाएको हो एमाले मंगिर दसदेखि बाह्र गतेसम्म चितवनमा दशौं राष्ट्रिय महाधिवेशन गर्दैछ केन्द्रीय महाधिवेशन अघि एमाले छ हजार वडा र छ भन्दा बढी स्थानीय तहका पालिकामा अधिवेशन गरिसकेको छ अधिकांश स्थानमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरिसकिएको छ केन्द्रीय महाधिवेशन समयमा सम्पन्न गर्नका लागि आगामी रणनीति र कार्य योजनामा छलफल गरिने नेता सुवास नेमाङले जानकारी दिनुभयो बैठक ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा अपरा पाउने चार बजेका लागि बोलाइएको छ कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले आगामी मक्सिर भित्र सक्ने गरी नयाँ निर्वाचन ता कार्यतालिका सार्वजनिक गर्दैछ यसअघि हिजोको बैठकमा पूर्व निर्धारित मिति मक्सिर नौदेखि तेह्र गतिसम्मको कार्यतालिकालाई संशोधन गर्दै मक्सिर सत्ताइसदेखि उन्नाइस गतिसम्म महाधिवेशन गर्ने प्रस्ताव गरिएको थियो रोकिएका ओडा अधिवेशन आगामी कार्तिक सत्ताइसदेखि सुरु गर्ने गरी एक महिने निर्वाचन कार्यतालिका तयार पारिएको समितिका संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो समितिले हिजोको बैठकमा प्रस्ताव गरेको ओडादेखि केन्द्रसम्मको नयाँ तालिका आज दिउँसो सार्वजनिक गर्न लागि यसअघि निर्वाचन प्रक्रिया शुरू हुन नसकेका तेह्र जिल्लाको वडा अधिवेशन कार्तिक सताइसमा गर्ने निर्वाचन समितिको तयारी छ लागि घर परिवारको विवरण सङ्कलन गर्न खटाइएका मध्ये केही सुपरभाइजर प्रति प्रविधि मैत्री नहुँदा सङ्ख्या अझै यकिन हुन नसकेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ मुलुकभर खटाइएका करिब नौ हजार सुपरभाइजर मध्ये हिमाल तथा तराई क्षेत्रका करिब पाँच सय जना प्रविधि मैत्री नभएको विभागका निर्देशक ढुन्डी राज लामिछानेले बताउनुभयो सङ्कलन भएका विवरण स्मार्टफोन मार्फत अध्यावधि गर्ने व्यवस्था विभागले मिलाए पनि सुपरभाइजरहरू सो सुविधाबाट विमुख भएका कारण समस्या निम्तिएको निर्देशक लामिछानेले बताउनुभयो अन्य आठ हजार पाँच सय गणकबाट हालसम्म अडसट्ठी लाख घरपरिवारको तथ्याङ्क सङ्कलन भएको जनाइएको छ मुलुकभर करिब सत्तरी लाख घरपरिवार रहेको विभागको अनुमान छ यसअघि दुई हजार अडसट्ठी सालमा जनगणनामा चौवन्न लाख घरपरिवार रहेका थिए यसै बीच मुलुकभर जनगणना सुरु हुनका लागि चौध दिन बाँकी छ यही पच्चिस गतिदेखि मंगिर नौ गतिसम्म जम्मा पन्ध्र दिनसम्म जनगणना गर्ने तालिका छ जनगणनाका लागि विभिन्न अस्सीवटा प्रश्न तयार पारिएको छ कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग मानवीय क्रियाकलाप तथा जलवायु परिवर्तनका कारण विश्वका दस अति संरक्षित वन नै कार्बन उत्सर्जनको मुख्य स्रोत बनेका छन् राष्ट्रसङ्घको शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को संरक्षणको सूचीमा रहेका वनहरूले पृथ्वीको तापक्रम समेत वृद्धि गर्ने तत्त्वलाई सोच्ने गरेका छन् पछिल्लो दस वर्षमा ती वनले बिस वर्षमा सोचेको भन्दा बढी कार्बन उत्सर्जन गरेको युनेस्कोले जनाएको छ दुई सय सन्ताउन्नवटा संरक्षित वन क्षेत्रले हरेक वर्ष एक अर्ब नब्बे करोड टन कार्बन वातावरणबाट सोच्ने गरेका छन् ऊर्जाका रूपमा रुखको प्रयोगले उत्सर्जन अधिक हुने गरेको अध्ययनमा पाइएको छ अमेरिका अस्ट्रेलिया र साइबेरियामा लागेको डडेलोका कारण लाखौँ टन कार्बन उत्सर्जन भएको पाइएको छ जसको कारण तापक्रम वृद्धिमा समेत सहयोग पुगेको छ संयुक्त राष्ट्रसङ्घको कोप छब्बिस सम्मेलन अघि वातावरणमा जलवायु परिवर्तनका कारण परेका असरका विभिन्न रिपोर्टहरू सार्वजनिक भइरहेका छन् सम्मेलनका क्रममा विश्वका नेताहरूलाई वातावरण संरक्षणमा कडा कदम अप्नाउन पनि दबाब दिने संरक्षण कर्मीको तयारी छ सुडानमा सेनाले नागरिक सरकार विरुद्ध कु गरेपछि अफ्रिकन युनियनले उसको सम्पूर्ण क्रियाकलापमा प्रतिबन्ध लगाएको छ अफ्रिकन युनियनको राजनैतिक मामिला शान्ति तथा सुरक्षा शाखाले सैनिक कु पछि युनियनका कुनै पनि क्रियाकलापमा सुडानलाई सामेल नगराउने निर्णय गरेको छ युनियनले तत्काल नागरिक सरकारका सदस्यको रिहाईको माग गर्दै सरकार पुनर्स्थापना गराउन समेत माग गरेको छ यसैबीच विश्व बैंकले सुडानलाई दिँदै आएको सम्पूर्ण आर्थिक सहयोग पनि रोक्ने निर्णय गरेको छ विश्व बैंकले सुडानलाई तीन अर्ब डलरको सहयोग गर्दै आएको थियो अमेरिकाले समेत सत्तरी करोड़ डलरको सहयोग रोक्ने निर्णय गरेको छ अन्तर्राष्ट्रिय समुदायले सहयोग रोक्दै दबाव सृजनाको प्रयास गरिरहेका छन् सुडानमा गत दुई वर्षदेखि नागरिक र सैन्य सरकार बीच नेतृत्वका लागि खिचातानी चलिरहेको थियो सेनाले सत्य हत्याएपछि जनता सड़कमा उत्रिएका छन् सत्ता हातमा लिएपछि सैन्य नेतृत्वले सन् दुई हजार तेइसमा आम निर्वाचन गर्ने तथा गृह युद्ध हुनबाट जोगाउन पछिल्लो कदम चालेको स्पष्टीकरण दिएका छन् कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग एफसी अन्डर ट्वेन्टी थ्री एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज घरेलु टिम ताजिकिस्तान विरुद्ध प्रतिस्पर्धा गर्दैछ रिपब्लिकन सेन्ट्रल स्टेडियममा नेपालले घरेलु टिमको सामना गर्न लागेको हो नेपाल र ताजकिस्तान बिचको खेल नेपाली समयअनुसार बेलुकी पाउने आठ बजे सुरु हुनेछ घरेलु टिम विरुद्ध मैदान उत्रँदा नेपाल पहिलो अङ्कको खोजीमा छ किनकि नेपालले हारबाट प्रतियोगिताको सुरुवात गरिसकेको छनौटको समूह बीको नेपाल पहिलो खेलमा बलियो टिम इरानसँग चार सुन्ना गोल अन्तरले पराजित भएको थियो ताजिकिस्तान भने लगातार दोस्रो जितको खोजीमा छ पहिलो खेलमा ताजिकिस्तानले लेब्ननलाई हराएको थियो यो समूहमा तीन अङ्क जोडेको इरान शीर्ष र ताजिकिस्तान तीन अङ्कसहित दोस्रो स्थानमा छन् अङ्कविहीन लेब्नन तेस्रो र नेपाल पुचारमा छ चनौट अन्तर्गत नेपालले अन्तिम खेलमा आगामी आइतबार लेब्नर्नसँग खेल्नेछ समूहको शीर्ष टोलीले एएफसी अन्डर ट्वेन्टी थ्री एसियन कप खेल्नेछन् यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट चार टोली पनि अन्डर ट्वेन्टी थ्री एसियन कपमा छनौट हुनेछन् उज्वेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता दुई हजार बाइसको जुन एकदेखि उन्नाइससम्म हुँदैछ नामिभियाले आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा स्कटल्यान्डलाई पराजित गरेको छ अबुधाबीमा नामिबियाले स्कटल्यान्डलाई चार विकेटले पराजित गरेको हो यससँगै नामिभियाले विश्वकपको सुपर ट्वेल्भमा पहिलो पटक जित निकाल्न सफल भएको छ नामिभिया पहिलो पटक सुपर बाह्रमा प्रवेश गरेको हो स्कटल्यान्डले दिएको एक दस रनको लक्ष्य नामिभिहाले उन्नाइस ओभर एक बलमा छ विकेट गुमाएर पुरा गर्यो नामेभियाको जितमा जेजस्मिथले अभिजित रहँदै बत्तीस रन बनाए त्यस्तै क्रेग विलियमसनले तेइस रन जोडे माइकल वानले अठार तथा डेभिड विएसले सोह्र रन बनाए स्कटल्याण्डका माइकल लस्कले दुई तथा क्रिस ग्रेब्स ब्राज विल मार्क वाट र स्याफन शरीफले एक एक विकेट लिए त्यसैकै पहिले ब्याटिङ गरेको स्कटल्याण्डले बीस ओभरमा आठ विकेट गुमाएर एक रन बनाएको थियो औस्ती प्रसङ्ग सेती कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हामी साथी दिवा र म अनिल विदा माग्छौँ नमस्कार